हेलो एभ्रिवान, कुकिङ माइन्डसेटमा यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म विनय। आज चाहिँ मैले यहाँहरूलाई दालसँग रोटी अथवा यसको यो रेसिपीको नाम चाहिँ नि दाल ढोक्ला भनेर राखिएको छ। यो एकदमै मिठो हुन्छ यो रेसिपी आज मैले यहाँहरूलाई सेयर गर्न चाहदैछु। भिडियोलाई अन्तमसम्म हेरेर साथ दिनु होला र भिडियोलाई मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र आउनुहोस् आजको रेसिपी बनाउनेतर्फ लागौँ। दाल ढोक्ला बनाउनको लागि सुरुमा मैले यहाँनिर 1.5 कप जति तोरको दाललाई चाहिँ पखालेर सिटी लाउन जाँदैछु। यसलाई चाहिँ सुरुमा मजाले पखाल्नु होला। त्यस पछाडि तपाईले प्रेसर कुकरमा चढाएर चाहिँ यसलाई 3 देखि 4 सिटीसम्म लायो भने यो एकदमै मजाले पाक्छ। 3 देखि 4 सिटी मात्र लाउनु होला। मैले यहाँ 4 सिटी लाउँदैछु। यो हाम्रो पाकेर लगभग रेडी भइसकेको छ। त्यस पछाडि यहाँनिर मैले साइडमा आटा मुस्दै छु। आटामा मैले आधी चम्मच धनियाको धुलो, आधी चम्मच खोर्सानीको धुलो र आधी चम्मच मैले नुन राखेर म मुस्दै छु। आटालाई चाहिँ मुस्दाखेरि सफ्ट डो बनाउनु पर्ने हुन्छ। धेरै गिलो पनि हैन, नरम पनि हैन। हामीले नर्मल रोटीलाई कसरी मुस्छौं त्यसरी नै मुस्नु पर्ने हुन्छ। लगभग हाम्रो डो चाहिँ तयार भइसकेको छ। यसलाई म 5 मिनेट जति रेस्ट गर्दै छु। यो हाम्रो डो तयार भइसकेको छ र हाम्रो दाल पनि पाकेर रेडी भइसकेको छ। हेर्नुस् त, एकदमै राम्रोसँग यो पाकिसकेको छ यो तोरको दाल। अब चाहिँ भने म एउटा भाँडा बसालेर 2 चम्मच जति तेल राख्दै छु अनि त्यस पछाडि आधी चम्मच जति जिराको मैले यहाँनिर फुराउँदै छु अनि आधी चम्मच जति तोरीको दानालाई पनि मैले यहाँ फुराउँदै छु र एउटा मिडियम साइजको एउटा रातो प्याजलाई मसिनो गरी काटेको प्याजलाई पनि मैले यहाँनिर फुराउँदै छु अनि एउटा हरियो खोर्सानीलाई पनि मैले यहाँनिर राखेको छु र करी पत्ता र लसुन र अदुवाको पेस्टलाई पनि मैले यहाँनिर राखेको छु अनि एउटा मसिनो गरी काटेको टमाटरलाई पनि मैले यहाँनिर राखेको छु। यसलाई मजाले तपाईले सटेट गर्नु होला। यो एकदमै मजाले पाक्नु पर्ने हुन्छ अनि यो लगभग हाम्रो पाकिसकेको छ। त्यस पछाडि मैले यहाँनिर आधी चम्मच धनियाको धुलो र आधी चम्मच खोर्सानीको धुलो र आधी चम्मच मैले बेसार राखेर मैले यो हल्का यो फ्राई गर्दै छु। त्यस पछाडि मैले जिराको धुलो पनि मैले आधी चम्मच मैले राखेको छु। यो मसला राख्ने बेलामा तपाईले चाहिँ नि आगोलाई एकदमै लो फ्लेम गर्नु होला किनभने यो मसला डढ्न सक्छ र त्यस पछाडि मैले यहाँनिर अघि पाकेको यो दाललाई चाहिँ मैले मिक्स गरिसकेको छु। देख्न सक्नुहुन्छ एकदमै राम्रो टेक्सचर कलर यहाँनिर देख्न सक्नुहुन्छ तपाईले र यसलाई पानी पनि एड गर्नुपर्ने हुन्छ र मैले यहाँनिर पानी एड गर्दै छु। अब यसलाई मजाले उमाल्नु पर्ने हुन्छ तपाईले किनभने हामीले यो काटेर चाहिँ ढोक्ला हाल्दै छौं। यो रोटीलाई चाहिँ काटेर हालिसकेपछि मजाले यो पाक्नु पर्ने हुन्छ। रोटीलाई चाहिँ नि ठिकै साइजमा पेल्नु होला। धेरै बाक्लो पनि हैन, पातलो पनि हैन। मैले यहाँनिर मिडियम साइजमा यो रोटी बेल्दै छु अनि यसलाई चाहिँ मैले काट्दै पनि छु। अब यो तपाईको इच्छा अनुसारले काट्नु होला। मैले चाहिँ यहाँनिर यो 3 चुसे साइजमा चाहिँ म यहाँनिर काट्दै छु। तपाईले देख्न सक्नुहुन्छ। हाम्रो यो दाल चाहिँ नि उम्लेर एकदमै पाकिसकेको छ। मैले यहाँनिर नुन आधी चम्मच राखेको छु। तपाईले देख्न सक्नुहुन्छ। मैले यो काटेको यो ढोक्लालाई पनि मैले यहाँनिर एड गर्दै छु। ढोक्ला हाल्ने बेलामा चाहिँ नि एकदमै उम्लेको हुनुपर्छ
नभए तल टाँसिन सक्छ। यसरी सबै धोक्ला हालिसकेपछि मिडियम आगोमा 8 देखि 10 मिनेटसम्म पकाउनु पर्ने हुन्छ। म यहाँनेरि 8 देखि 10 मिनेटसम्म पकाउन जाँदैछु र त्यसपछाडि यो हाम्रो यो धोक्ला चाहिँ सर्भको लागि तयार हुन्छ। हाम्रो दाल धोक्ला चाहिँ लगभग पाकेर तयार भइसकेको अवस्था छ। हेर्नुस् त अलिकति बाक्लो बाक्लो भएको छ, एकदम पाकिसकेको छ। अब म चाहिँ यसलाई सर्भ गर्न जाँदैछु। एउटा बलमा चाहिँ म यसलाई सर्भ गर्न जाँदैछु। एकदमै मिठो यम्मी भएको छ हेर्दा नै। र यहाँले पनि घरमा यसरी नै बनाएर ट्राई गर्न सक्नुहुन्छ। एकदमै मिठो हुन्छ यो, एकदमै हेल्दी पनि हुन्छ यो दाल धोक्ला। र भिडियोलाई मन पर्यो भने कृपया सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।